विपक्षी साझा पार्टी कहाँ गयो यत्रो उथल पुथल भइरहेछ राजनीतिक रूपमा कहाँ गयो भन्ने प्रश्नहरू चाहिँ हामीले बारम्बार सामाजिक सञ्जाल र कयौँ सञ्चार माध्यमहरूमा पनि पाइरहेछौँ। त्यसको उत्तर लगभग मिलनजीले दिइसक्नुभयो, हामी मौन बसेका छैनौँ, हामी काम गरिराखेको छौँ। तर काम गर्ने क्रममा भएको चाहिँ के हो भने हामीबाट अपेक्षा यति धेरै भएको छ कि त्यो अपेक्षा पूर्ति गर्न सक्ने अवस्थामा हामी पुगिसकेको होइन। त्यसै कारणले गर्दाखेरि हामीले गरेका कामहरू कहिलेकाहीँ न्यून देखिन्छ र यो नेपाली समाजको चरित्र जस्तो छ त्यो चरित्रलाई हेर्दाखेरि जति बेलादेखि हामी विवेकशील साझा पार्टी बन्यौँ पहिला र त्यसपछि हामीले जे जे उपलब्धि हासिल गर्यौँ, बिचमा केही दुर्घटनाहरू भए, केही समस्याहरू आयो, त्यो भिन्दै कुरा हो। त्यसको बिचमा यो चार वर्षमा हामीले जे उपलब्धि हासिल गर्यौँ त्यो सानो उपलब्धि चाहिँ होइन। अघि मिलनजीले भन्नुभएको जस्तै हाम्रो बागमती प्रदेशमा 3 सदस्य हुनुहुन्छ, त्यसपछि गण्डकी प्रदेशमा पनि हामीले थ्रेसहोल्ड काटेका थियौँ तर त्यो हिसाब गर्दाखेरि हाम्रो प्रतिनिधित्व चाहिँ भएन। सङ्घीय चुनावमा हामीले देशमा त्यति बेला 150 भन्दा बढी पार्टीहरू रजिस्टर भएका थिए र त्यत्रो पार्टीहरूले भाग लिएका थिए, हामी 5 पार्टी बन्यौँ। हामीले झन्डै थ्रेसहोल्ड पुर्याउन लागेका कटाउन लागेका थियौँ। यसरी हामीले विभिन्न उपलब्धिहरू हासिल गरेर यो बिचमा वैकल्पिक राजनीतिको केन्द्रमा विवेकशील साझा पार्टी छ भन्ने कुरालाई स्थापित पनि गर्यो। त्यही स्थापित गरेकै कारणले हामी गाली पनि बढी खान्छौँ, किनभने स्थापित नभएकाहरूले त गाली खाँदै खाँदैनन्, तपाईँहरूले नाम पनि सुन्नुभएको हुँदैन। त्यो स्थापित भएकै कारणले हामीले गाली पनि खान्छौँ किनभने हामीबाट अपेक्षा धेरै छ। अब यो सिलसिलामा हामीले जे जति कामहरू गरिराखेको छौँ त्यो कामहरूको चाहिँ यहाँहरूसँग हाम्रो एउटा अनुनय विनय चाहिँ के पनि हो भनेदेखि हाम्रा कतिपय साथीहरूले गरेका विविध गतिविधिहरू, विविध किसिमका अभियानहरू, ती अभियान र गतिविधिहरू स्वाभाविक रूपमा हाम्रो अपेक्षा के हुन्छ भने हामी वैकल्पिक राजनीतिको केन्द्रमा छौँ, हामी यो देशको विकृत राजनीतिमाथि हस्तक्षेप गरेर यो देश रूपान्तरण गर्ने यात्रामा छौँ र यहाँहरूले पनि अघि उहाँले भन्नुभएको जस्तै त्यो रिसाइकल न्युज आज दाङमा त्यही कुरा भनियो एउटा भाषामा, भोलि गएर तपाईँको बुटोलमा त्यही कुरा भनियो अर्को भाषामा, त्यसपछि आएर तपाईँको भैरवामा त्यही कुरा भनियो अर्को भाषामा, अनि काठमाडौँमा आएर त्यही कुरा भनियो अर्को भाषामा, र त्यही समाचार हामी उत्पादन गरिराखेका हुन्छौँ। अब हाम्रो आग्रह चाहिँ के पनि हुन्छ भने स्वाभाविक रूपमा यो हाम्रो आग्रहमा अलिकति तपाईँको पक्षधरता पनि होला, हाम्रो अपेक्षा चाहिँ के हुन्छ भने तपाईँहरू जस्ता पत्रकारहरूले हामीले गरेका गतिविधिहरू, हामीले अभिव्यक्त गरेका विचारहरूलाई पनि अलिकति महत्त्व दिइदिनु भयो भने त्यो वैकल्पिक राजनीतिले पुरानो राजनीतिक दलको जुन विकृति छ त्यसलाई सन्तुलनमा राख्न अथवा अर्को धार पनि नेपालमा जन्मिसक्यो है भन्ने कुरालाई स्थापित गर्न पनि सघाउ पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँहरूसँग एउटा आग्रह चाहिँ यहाँहरूले हामी जस्तो पार्टीहरूले गरेका गतिविधिहरूलाई अलिकति ध्यान दिइदिनु होला भन्ने हाम्रो अपेक्षा हो। यद्यपि त्यस्ता कुरा गर्दाखेरि कहिलेकाहीँ के आउँछ भने होइन तपाईँहरू गर्नुहोस् न, तपाईँहरूले गरेको छैन अनि कहाँबाट हुन्छ त भन्ने आउँछ। हामीले पनि गरेका छौँ र अहिले वास्तवमा तपाईँहरूले बेला बेलामा हाम्रो प्रेस रिलिजहरू पाउँछ होला, हाम्रो सोसियल मिडियामा जे जति गतिविधिहरू आइराखेको छ त्यो यहाँहरूको आँखाबाट पक्कै पनि छिपेको छैन। एउटा आग्रह त्यो भयो। दोस्रो चाहिँ यो अहिलेको राजनीति जस्तो छ, हेर्नुहोस् यहाँ कतिपय तपाईँहरू पत्रकारहरूले अहिले 20 हुनुहुन्छ होला, 30 हुनुहुन्छ होला, तर तपाईँहरूले नेपालको 70 राजनीतिलाई हेर्नुभयो भनेदेखि 70 नेपालको राजनीतिमा निरन्तर देखिएको समस्या भनेको भ्रष्टता हो, असक्षमता हो, सुशासनको अभाव हो, दूरदर्शिताको अभाव हो, यी सबै अभावहरू र त्यसको साथमा समाजमा विद्यमान विभेद र तपाईँको सीमान्तकृतहरूले जस्ता किसिमका अधिकारहरूको उपभोग गर्नु पाउनु पर्थ्यो तिनको अभावहरू फेरि आफ्नो ठाउँमा छ।
70 वर्ष भइसक्यो नेपालमा लोकतन्त्रलाई संस्थागत गर्नको लागि प्रयास भइराखेको अहिले पनि हेर्ने हो भने लोकतन्त्र धर्मरायकै स्थितिमा त्यो संस्थागत भइसकेको स्थितिमा होइन र यो चाहिँ नेपाली राजनीतिको विडम्बना हो नेपाल जस्तो देशमा यति लामो अवधिसम्म राजनीति बदलिनु बारम्बार बदलिनु 20 वर्षमा 20 सरकार बदलिनु तर आम नेपालीको अवस्था नबदलिनु यो सबभन्दा दुःखद पक्ष हो र विवेकशील साझा पार्टीको जन्म त्यो आम नेपालीको अवस्था बदल्नको लागि भएको हामी यो देशका पूर्वदेखि पश्चिमसम्म बस्ने उत्तरदेखि दक्षिणसम्म बस्ने सम्पूर्ण नागरिकहरूको लोकतान्त्रिक अधिकार मात्रै होइन उहाँहरूको जनजीवनको अधिकार उहाँहरूको सामाजिक समानताको अधिकार उहाँहरूको मर्यादाको अधिकार ती सबैलाई सुनिश्चित गर्न चाहन्छौँ र त्यो सुनिश्चित नभएसम्म राजनीति सधैँ अस्थिरै रहिरहन्छ कुनै पनि हालतमा त्यो स्थिर हुन सक्दैन त्यसै कारणले हामीले समग्रतामा नेपालको रूपान्तरणलाई आफ्नो लक्ष्य बनाएका छौँ र त्यही अनुसार अगाडि बढेका छौँ अघि उहाँले सबै एक्सप्लेन गरिसक्नुभयो त्यसमा म धेरै लामो भन्न चाहन्न जस्तो हामीले भनेका छौँ सार्वजनिक शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ त्यो निःशुल्क र गुणस्तरीय नभइकन जाजरकोट या कालीकोटको नागरिक सप्तरी या महोत्तरीको नागरिक र काठमाडौँको नागरिक कुनै पनि हालतमा उसले समान अधिकार पाएको भनेर भन्नै मिल्दैन यो आधारभूत मानवाधिकार हो आधारभूत मानवाधिकार भन्दा हामी लोकतन्त्रलाई मात्रै बारम्बार जोड दिन्छौँ लोकतन्त्र त हो तर लोकतन्त्रभित्र आधारभूत मानवाधिकार जहाँ देशको नागरिकले कुनै पनि ठाउँमा जन्मेको आधारमा विभेद भोग्न नपरोस् त्यसलाई सुनिश्चित गर्नै पर्छ त्यसपछि हामीले सामाजिक सुरक्षामा जोड दिएका छौँ सामाजिक सुरक्षामा जोड दिएको भनेको के हो भने दुई दिन अगाडि मात्रै एकजना मेरो साथीको आफन्तलाई क्यान्सर भएको रहेछ हामी कुरा गर्दै थियौँ र महिनाको औषधि मात्रै 2,00,000 रुपियाँ पर्छ त्यो त आफूलाई नपरुन्जेलको थाहा हुँदैन अनि आफ्नो परिवारमा परेपछि पैसा छ बाँच्छ पैसा छैन मर त्यसकारणले हामी के भन्छौँ त्यो सामाजिक सुरक्षाको अधिकार स्वास्थ्यको अधिकार सँगसँगै सामाजिक सुरक्षाको अधिकार शिक्षाको अधिकार सँगसँगै सामाजिक सुरक्षाको अधिकार हुनुपर्छ भन्छौँ त्यसै गरी रोजगारीको विषय यति महत्त्वपूर्ण छ देशका नागरिकहरू बेच्नमा हामी गर्व गर्छौँ श्रम सम्झौता हुँदाखेरि हाँसी हाँसिकन मन्त्रीले हात मिलाएको फोटोहरू हामी सबैले देख्नुपर्छ त्यो त लज्जाको विषय हो नि देशको श्रम शक्ति बेचेर अनि त्यसमा खुसी मनाउने त्यो होइन त्यसो हुनाले हामी के भन्दैछौँ भने अर्थतन्त्रलाई उद्वेलित गर्नु पर्यो त्यो सक्षम र इमान्दार नेतृत्वले मात्रै गर्नुपर्छ अर्थतन्त्र उद्वेलित भएपछि त्यसले रोजगारी सृजना गर्छ र रोजगारी सृजना हुने भनेको जुन आज 60-70 लाख विदेशमा नेपालीहरू छन् भनेर भनिएको छ उनीहरूको ठुलो अंशलाई कटाएर नेपालमा राख्न सकिन्छ भन्ने हाम्रो मान्यता हो अब यी विषयहरू हामी कसरी गर्छौँ भन्ने कुराहरू अहिले अन्तर्क्रियाको सिलसिलामा पनि आउँछ तर हामीले उठाएका एजेन्डाहरू अत्यन्तै सशक्त छ हामीले के भनेका छौँ हामीले तपाईँहरू जस्ता पेसाकर्मीहरू राजनीतिक दलको छाता ओढ्नु हुँदैन भनेका छौँ त्यसले समाजलाई विकृत गरिदिन्छ भनेका छौँ त्यसै हुनाले हामीले भनेका छौँ पत्रकार वकिल डक्टर इन्जिनियर कर्मचारी शिक्षक प्राध्यापक अर्को तपाईँको यो हरेक पार्टी पछि युनियन हुनु हुँदैन भनेर भनेका छौँ आज तपाईँ एउटा कार्यालयमा काम लिनको लागि जानुहोस् पार्टीको कनेक्सन खोज्नुपर्छ तपाईँ कुनै ठाउँमा जागिर खान जानुहोस् नेतालाई को कनेक्सन खोज्नुपर्छ तपाईँले कुनै ठेक्कापट्टा खोज्नुहोस् राजनीतिक कनेक्सन खोज्नुपर्छ हो त्यो कनेक्सन हुने व्यक्तिले केही पाउला तर यति नै हो खोजेको भोलि कनेक्सन छैन भनेदेखि तपाईँले उपचार नपाउने शिक्षा नपाउने रोजगारी नपाउने तपाईँको कार्यालयमा काम सजिलोसँग नहुने त्यो त हुन सक्दैन
त्यसै हुनाले यो जे जति विकृतिहरू सृजना भएको छ त्यसलाई सुधार्नु पर्छ भन्ने हाम्रा बलिया एजेन्डाहरू छन्। तर ती एजेन्डाहरू अहिले पनि हामीले आम रूपमा सबै जनता माझ पुर्याउन र विश्वास दिलाउन सकिसकेको अवस्था होइन। त्यो विश्वास दिलाउने प्रयासमा यहाँहरूको पनि सहभागिता रहोस् भन्ने हाम्रो चाहना हो। त्यसै कारणले गर्दाखेरि आज हामीले अलिकति हाम्रा कुराहरू यहाँहरूलाई एक्सप्लेन गरौँ, यहाँहरूलाई बताउँ भनेर हामीले आमन्त्रण गरेका छौँ। अहिलेको स्थितिमा पनि राजनीति जुन किसिमबाट अगाडि बढिराखेको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो अत्यन्त लज्जास्पद छ, त्यो देशको स्वाभिमानको हित विपरीत छ, त्यो राष्ट्रहित विपरीत छ। हामीले भन्छौँ हामी संविधानवादी पार्टी हो, कि त भनौँ यो देशको संविधान ठिक छैन, यो देशको संविधान लोकतान्त्रिक छैन भनौँ। होइन, यो देशको संविधान लोकतान्त्रिक छ भने त्यसमा भएका अपर्याप्तताहरू पूर्ति गर्ने अधिकार पनि संविधानले दिएको छ र संसदमा नयाँ सरकार कसरी बन्छ भन्ने पनि संविधानले तय गरेको छ र संविधानले तय गरे अनुरूप सुसंस्कृत रूपमा यो देशको सरकार परिवर्तन हुनुपर्छ भने त्यो संसदीय प्रक्रियाबाटै हुनु पर्यो र यो देशको संविधानको सम्मान हुनु पर्यो र त्यसले मात्रै सुसंस्कृत राजनीतिलाई स्थापित गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। अन्यथा हरेक चोटि हामीले संविधान च्यात्ने, कालो मुसो दल्ने, रेलिङ भाँच्ने गऱ्यौँ भनेदेखि कहिले पनि त्यसले एक एकवटा खण्डको आकाङ्क्षा पूर्ति गर्दै जान्छ तर अर्को खण्डमा फेरि असन्तुष्टि ल्याइदिन्छ। तपाईँहरूले कुरा नगरिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ। तपाईँहरूले अघिदेखि कुरा गरिदिइराख्नु भएको छ, नगरिदिनु भयो भनेदेखि आभारी हुने थिएँ, प्लिज। त्यसो हुनाले हाम्रो धारणा के हो भने सुसंस्कृत राजनीति स्थापित गर्ने हो भने, लोकतन्त्रलाई संस्थागत गर्ने हो भनेदेखि हामीले संविधानको पालना गर्नुपर्छ र त्यही संविधान मुताबिकै यो संसदबाट नयाँ सरकार पनि बन्नुपर्छ र संविधानको सबैले सम्मान गर्नुपर्छ, हामी पनि गर्छौँ भन्ने हाम्रो मान्यता हो। अहिलेलाई मैले यति नै भने, धेरै कुराहरू उहाँले नै भनिसक्नु भएको छ, अरू साथीहरूले अहिले प्रश्न उत्तरको क्रममा पनि आउँछ होला। त्यस कारणले यहाँहरूप्रति फेरि एकचोटि आभार प्रकट गर्दै र हाम्रो कार्यक्रम अर्को अब जुन तपाईँको प्रश्नमा तपाईँले दिएको सुझावको लागि त धेरै धेरै धन्यवाद। तपाईँले अलिकति पार्टली चाहिँ सुझाव दिनुभयो, पार्टली चाहिँ तपाईँको प्रश्न छ बिएसपीको चरित्र के हो भन्दाखेरि तपाईँले अहिले यहाँ जुन देखिराख्नु भएको छ त्यो नै बिएसपीको अथवा विवेकशील छात्र पार्टीको चरित्र हो। हामी सुसंस्कृत राजनीति भनेर भन्दाखेरि त्यसको लागि आवश्यक इन्ग्रेडियन्ट्सहरू अवयवहरू के हुन् भन्दाखेरि हामीले यहाँ पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता, समानता, समानुभूति, साहस भनेर जुन भनेका छौँ त्यो हाम्रा मूल मूल्य मान्यता हो। तर विवेकशील साझा पार्टीले एउटा कुरा के चाहिँ प्रष्टसँग बुझेको छ भने देशको रूपान्तरण गर्नको लागि देशको नेतृत्वमा इमान्दार सक्षम नेतृत्व नपुगिकन त्यो सम्भव छैन र अरू पार्टीहरूको जुन तपाईँले चरित्रको कुरा गर्नुभयो अरू पार्टीहरूमा सबभन्दा गुमेको यही दुई पक्ष नै यही दुईवटा हो, नत्र उहाँहरूको त्यागको पक्ष अतुलनीय छ, अतुलनीय छ। तर जब शासन सत्तामा आउनुभयो उहाँहरूले यो दुईटा चरित्रलाई कायम गरिदिन लागि सकेको भए सम्भवतः विवेकशील साझा पार्टी जन्मिनु पनि पर्दैन थियो होला, जन्मिनु पनि पर्थेन होला। तर यो दुईटा पक्ष सँगसँगै जानुपर्छ, इमान्दारी मात्रै भएर पनि पुग्दैन, क्षमता मात्रै भएर पनि पुग्दैन, यो दुईटाको समायोग भएर यो सँगसँगै अगाडि बढ्नुपर्छ। वैकल्पिक भनेर सधैँ वैकल्पिक हुने, त्यसै हुनाले हामीले भन्ने गरेका छौँ हाम्रो सुरुवाती चरणमा हामी वैकल्पिक हौँ तर हामी यो देशको निर्विकल्प शक्तिको रूपमा उदाउन चाहन्छौँ। अनि निर्विकल्प शक्ति भन्दा बेला बेलामा आउने आलोचना के हो भने निर्विकल्प त केही पनि हुँदैन, यो त तानाशाही सोच भयो भनेर पनि भन्नुहुन्छ, त्यसलाई शाब्दिक रूपमा नबुझ्दिउँ। निर्विकल्प भनेको के हो भने लोकतान्त्रिक रूपमा आम नागरिकहरूको मनमा
अब को विकल्प विवेकशील साझा पार्टी नै हो र विवेकशील साझा पार्टी नै सत्तामा नपुगिकन यो देशको रूपान्तरण हुँदैन भन्ने कुरा आम नागरिकहरूको बहुसंख्यक आम नागरिकहरूको मनमा परेपछि हामी निर्विकल्प भयौँ अनि त्यसपछि हामीले डेलिभर गर्न सकेनौँ भने त फेरि हामीले विकल्पमा छाडिदिइहाल्छन् त्यो अर्थमा भनिएको हो अब जहाँसम्म तपाईँले कर्मचारीहरूमा त्यो किन हो भने अहिले तपाईँहरूकै पत्रकारहरूको बिचमा यहाँ कोही उम्मेदवार बन्नुभएको साथी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन तर तपाईँहरूकै बिचमा बहस अब सुरु भयो राम्रैसँग सुरु भयो पत्रकारले पार्टीको छाता ओढ्नुहुन्छ कि हुँदैन भन्ने बहस राम्रैसँग सुरु भयो पत्रकारले विचार राख्नुहुन्छ तर पार्टीको छाता ओढेर पत्रकारिता गर्नुहुन्छ कि हुँदैन भन्ने सुरु भयो वकिलमा त्यही छ नेपाल बार एसोसिएसनमा त्यही छ न्याय परिषदमा भागभण्डा हुन्छ अनि तपाईँ सर्वोच्च अदालतबाट न्याय कसरी पाउनुहुन्छ जब तपाईँ सर्वोच्च अदालतमा भागभण्डा गरेर न्यायाधीश नियुक्त गर्नुहुन्छ अनि आफूलाई पर्दाखेरि चाहिँ तपाईँको न्याय दियोस् अरूलाई पर्दाखेरि चाहिँ सेटिङ गरेर पेल्न पाइयोस् अस्ति एकजना प्रचण्डजीले नै हो उहाँले भन्नुभयो यो सबै सेटिङबाट भइरहेछ भन्नुभयो सेटिङ त उहाँले पनि त गरिदिनु भयो नि त अनि एकजनाले सेटिङ गरेपछि अर्कोले गर्दैन त्यसो हुनाले हामीले के भनेका छौँ भने नेपाल बार एसोसिएसन होस् न्याय परिषद होस् संवैधानिक निकाय होस् सरकारी वेतनधारीहरूको विषयमा होस् यहाँ कुनै पनि हालतमा दलीय राजनीति हुन सक्दैन त्यसले विकृति जन्माउने हो त्यसले राजनीतिक कनेक्सन भएकालाई सेवा दिने हो कनेक्सन नभएकालाई सेवा नदिने हो र पत्रकारिताको हकमा पनि त्यही पत्रकारिताको हकमा स्पष्ट कुरा के हो भने विचार हुन सक्छ तर विचारको झोला पत्रकारिताको कोठाभित्र कक्षभित्र पस्नु अगाडि ढोका बाहिर राख्नु पर्यो ढोकाभित्र आएर बुद्धि र विवेकले भ्याएसम्म निष्पक्ष पत्रकारिता गर्नु पर्यो ढोका बाहिर गएपछि आफ्नो विचारको झोला बोकेर गएको छ तर समाजलाई सुसूचित गर्ने समाजलाई सन्तुलित विचार दिएर निर्देशित गर्नुपर्ने पत्रकारिता होस् अथवा न्याय सबैतिरबाट अन्याय सहेपछि न्याय माग्न जाने अदालत होस् अथवा त्यसै गरी अन्य पेसाकर्मीहरूको संस्थाहरू होस् त्यसमा राजनीति हुन सक्दैन र त्यसले विकृति जन्माउँछ भन्ने हाम्रो मान्यता हो धन्यवाद अर्को प्रश्न अब तपाईँलाई मैले अलिकति मेरो तपाईँले रविन्द्र मिश्र राजावादी हो भन्ने हल्ला पनि आइरहेछन् भन्नुभयो होइन त्यसो हुनाले मैले अलिकति आफ्नो पृष्ठभूमि र आफ्नो बारेमा भएको हल्लाको बारेमा बताउनै पर्छ है म बिबिसीमा लन्डनमा काम गर्थेँ अनि नेपालमा सशस्त्र द्वन्द्व सुरु भयो सशस्त्र द्वन्द्व सुरु भएपछि भूमिगत रहेका नेताहरूसँग बेला बेलामा अन्तर्वार्ता लिने सम्भवतः बिबिसी नेपाली सेवा त्यो बेलामा अग्रणी स्थानमा थियो बेला बेलामा मैले अन्तर्वार्ता लिन थालेपछि हल्ला के चलाइयो त भने रविन्द्र मिश्र माओवादी निकट हो पत्रकार हो भनेर हल्ला चलाइयो अनि त्यसपछि मैले 2056 सालमा कि 54 सालमा भएको हो निर्वाचन एउटा 2056 सालमा भएको निर्वाचनमा केही तर्कहरू पेस गरेर यो पटकको निर्वाचन एमाले जित्नै पर्छ भनेर त्यति बेला म भूमध्य रेखा स्तम्भ लेख्थेँ भूमध्य रेखामा लेखेँ त्यसपछि रविन्द्र मिश्र एमाले रहेछ भनेर रविन्द्र मिश्र एमाले बन्यो अनि त्यो केही समय चलि नै रह्यो त्यसको केही समयपछि रविन्द्र मिश्र चाहिँ काङ्ग्रेसी हो भनेर खुब हल्ला चल्यो हल्ला चलेपछि अहिले पनि तपाईँले भूमध्य रेखा किताब हेर्नुभयो भने त्यसमा एउटा स्तम्भ छ त्यसमा कसरी त्यो हल्ला चलाइयो र म कसरी काङ्ग्रेसी अथवा कुनै पनि केसी होइन भनेर
मैले लेख्नु भयो। त्यसपछि नेपालमा दोस्रो जनआन्दोलन सुरु भयो। दोस्रो जनआन्दोलन सुरु हुँदाखेरि मेरो निरन्तरको एउटा तर्क थियो, त्यो तर्क के थियो भने राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ, किनभने नेपालीले नेपालीलाई हानेको चर्कन चाहिँ सहन सकिन्छ, नेपालीलाई विदेशीले आएर हानेको चर्कन सहन सकिँदैन भनेर तर्क गरेँ। त्यसपछि म राजावादी भएँ, अनि राजावादी रहि नै रहेको थिएँ, अनि बिबिसी छोडेर जब साझा पार्टी सुरु गरेँ त्यसपछि म युरोपियन दलाल भएँ, युरोपियन एजेन्ट भएँ, क्रिस्चियनिटी फैलाउन आएको नेपाली धर्म संस्कृति नाश गर्ने एजेन्ट भएँ। म जहाँ छु त्यहीँ छु, म जे छु त्यहीँ छु, मेरो स्वाभिमानको धरातलबाट म कति पनि डगमगाएको छैन र म यस्ता किसिमका हल्लाहरूबाट विचलित हुने मान्छे पनि होइन। त्यसै कारणले विभिन्न परिस्थितिहरूमा विभिन्न किसिमका विचारहरू अभिव्यक्त गर्दा म आजसम्म माओवादी पनि भएँ, एमालेवादी पनि भएँ, काङ्ग्रेसी पनि भएँ, तपाईँको राजावादी पनि भएँ, डलरै पनि भएँ, क्रिस्चियनिटी फैलाउन आएको दलाल पनि भएँ। त्यसै हुनाले यस्ता कुराले मलाई खासै कुनै अन्तर राख्दैन। यद्यपि तपाईँले सोधेको प्रश्नको जवाफमा म के भन्न चाहन्छु भनेदेखि, गएको लुम्बिनी भेलामा तत्कालीन साझा पार्टीले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने त्यति बेला निर्णय गर्यो। त्यसपछिको परिस्थितिमा अहिले हामी दुईवटा पार्टी एकीकृत पनि भइसक्यौँ, एकीकृत पार्टीको महाधिवेशन भएको छैन। त्यसै कारणले गर्दाखेरि हामीले कतिपय विषयहरूमा हामीले छलफल गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ, त्यो त्यतिसम्म मैले तपाईँलाई भन्न सक्छु। तर त्यो बाहेक तपाईँले खोजेको जस्तो एकदम स्पष्ट उत्तर भन्नुभयो, राजनीतिमा सधैँ स्पष्ट उत्तर हुँदैन, कूटनीतिमा सधैँ स्पष्ट उत्तर हुँदैन। भनेका छौँ त्यसको करिब हामीले 4 महिना पुरा गरेका छौँ र अहिले चाहिँ हामी एकता महाधिवेशनतर्फ नै काम गरिरहेका छौँ। जस्तै यो विभिन्न प्रदेशका समितिहरू समायोजन सकेका छौँ, अहिले जिल्लाका समितिहरू समायोजन हुँदैछ, आङ्गिक सङ्गठनहरूका समायोजनहरू हामीले लगभग सकेका छौँ। त्यो सँगसँगै यो विधानको समायोजन, महाधिवेशनमा जाने विधानको, त्यो पनि हाम्रो कार्यदलले बनाएर पेस गरिसकेको छ। हामी अब बिस्तारै राजनीतिक दस्तावेजमा निर्वाचन आयोग, पार्टीभित्रको निर्वाचन आयोग गठन गर्ने त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ र हामी अब चाहिँ फुल्ली यो समायोजन पनि एक तहको सकेको भएर अब हामी फुल्ली महाधिवेशनमा फोकस हुने भन्ने छ। हामीसँग एउटा डेडलाइन छ, त्यसले हामीलाई अभियसली प्रेसर पनि दिएको छ, प्रेरित पनि गरेको छ काम गर्नलाई। त्यही भएर विधानको केसमा, नीतिको केसमा, सङ्गठनको केसमा निर्वाचन आयोग जुन आन्तरिकमा बनाउनु पर्नेछ त्यसपछि हामी काम गरिरहेछौँ, एउटा कुरा त्यो हो। अर्को हो जुन तपाईँले केपी ओलीजीको बारेमा भन्नुभयो, केपी ओलीजी हामीले जुन उहाँले संसद विघटन गर्नुभयो त्यही समग्र नेपालमा सबैभन्दा पहिला प्रतिक्रिया दिने पार्टी हाम्रो प्रवक्ताजी यतै हुनुहुन्छ, हामीले प्रेस रिलिज नै गरेर केपी ओली जे गर्नुभयो यो संवैधानिक को गर्नुभयो भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। प्रेस रिलिज मात्र होइन, त्यही दिन हामी बालाटारमा गएर हामीले त्यसको प्रतिवाद गरेका छौँ, विरोध गरेका छौँ। त्यो सँगसँगै अदालतको घोषणा भइराख्दाखेरि पनि हामी अदालतले निर्णय गरिराख्दाखेरि हामी रत्न पार्कमा क्याम्पेन गरिरहेका थियौँ। यसको एगेन्स्टमा हामीले हाम्रो पार्टीको सङ्गठन क्षमता अनुसार देशैभरि जहाँ जस्तो छ सङ्गठन त्यही अनुसार हामीले विरोध कार्यक्रमहरू गऱ्यौँ। हामी यसमा स्पष्ट छौँ र हामीले अब एकदमै पार्टीगत हिसाबबाट त्यो हामी संशोधन नभए भएर माथि प्रतिनिधि सभा नभए भएर स्थिति त निकालेका छैनौँ, तर राजनीतिमा नैतिकताको म एकदमै ठुलो भूमिका हुन्छ। केपी ओलीजीले जे गर्नुभयो त्यो अनुसार चाहिँ उहाँले सरकारको नेतृत्व गर्ने नैतिकता गुमाइसक्नु भयो र उहाँले अब नैतिक हिसाबमा राजमा दिएर नयाँ सरकार बन्ने बाटो खुला गरिदिनुपर्छ र त्यो सँगसँगै यदि नयाँ सरकार नबन्ने अवस्था, एक डेढ महिना अदालतको फैसलापछिको अवस्था हेर्ने हो भने पनि नबन्ने अवस्था अथवा फेरि त्यस्तै बन्ने अवस्था हो भने संविधानको धारा अनुसार त्योभन्दा बाहिर गएर कसैले सनकको भनौँले गर्न पाएन तर संविधानमा टेकेर यदि मध्यावधि निर्वाचन हुन्छ भने विवेकशील साझा पार्टी त्यो निर्वाचन फेस गर्न र हाम्रो एजेन्डा बोकेर त्यो निर्वाचनमा राम्रो गर्नलाई चाहिँ हामी तयार छौँ, मैले यो पनि राख्न चाहेँ। र अब चाहिँ हामीले यसरी भन्यो भन्दा पनि केपी ओलीजीले नै राजीनामा दिएर
माग प्रस्तुत गरिदिने त्यो चाहिँ अब बेला पनि त्यो पनि बेला त गुजिसक्यो तैपनि अझै पनि त्यो ठाउँ कहीँ कतै छ भने केपी ओलीजीले गर्नुपर्छ भन्ने लाग्छ।